गाइजहरु यो चाहिँ युनिभर्सल कलेज है। यहाँ चाहिँ हाम्रो भर्खर एसीबी को काम सकेर मिसिन प्याक हुँदैछ हैन केटा हो। अब यहाँ हाम्रो एल्युमिनियमको काम चाहिँ अलिकति बाँकी छ। भोलि हाम्रो एल्युमिनियमको काम पनि सकिन्छ। भोलि कम्प्लिट भिडियो पनि देखाउँला हैन। ल हेर्नुस् है हाम्रो काम। कुनै पनि घरमा एसीबी, फल सिलिङ, जिप्सन बोर्ड, साउन्ड प्रुफ, इन्टेरियर एक्सटेरियर डेकोरेसन, प्रिफाइब बोर्ड, एल्युमिनियम पार्टिसन, यूपीभीसी, रङ जस्ता कुरा गर्नु परेमा हामीलाई सम्झिनु होला। हामी ट्रसदेखि लिएर निर्माण सम्बन्धीको सम्पूर्ण कार्य हुन्छ। टेबल कुर्सीदेखि लिएर सोफा, पर्दा सबै हुन्छ है हाम्रो यो कम्पनीमा। यसो फलो गरिदिनु होला।